यो लाइन चाहिँ एकदम धेरै मन पर्यो, त्यही भएर है। जन्म जन्म तिमीसँगै हुने मन त छँदैछ नि, टाढा हुँदा स्पर्शले छुने मन त छँदैछ नि। सधैँ कहाँ खुसी हुन्छन् र ती आकाशका तारा पनि, सधैँ कहाँ खुसी हुन्छन् र ती आकाशका तारा पनि, तिमी रुँदा तिमीसँगै रुने मन त छँदैछ नि।